हामी त्यही पावलको पत्रको कक्षामा पहिलो कोरिन्थी हेरिराखेका छौँ है। अनि योभन्दा अगाडि हामीले हेऱ्यौँ, योभन्दा अगाडिको कक्षामा होइन कसरी चाहिँ त्यहाँ कोरिन्थीको चर्चमा विभाजन आइरहेको थियो चर्चमा होइन। मतलब कोही पावललाई, कोही केफासलाई, कोही अपोलोसलाई, कोही येशू ख्रीष्टलाई पक्षाइराखेका थिए होइन। विभिन्न समूहहरू भइराखेको थिए र त्यो कारणले विभिन्न समूह गठन भएर त्यहाँ विभाजनहरू भइराखेका थिए र पावलले चाहिँ चर्च भनेको के हो, विश्वासी भनेको के हो भन्ने कुरा जनाउँछन् होइन। जुन चाहिँ चर्च भनेको एक हो, कुनै पनि येशू ख्रीष्टको शरीर हो जुन चाहिँ टुक्रिँदैन भनेर चाहिँ पावलले भनेका छन्। यसको भनौँ न यसको उत्तरमा चाहिँ पावलले यसरी भनेर उनीहरू कोरिन्थीको चर्चलाई बुझाइराखेका थिए भने चाहिँ अब हामी अर्को भागमा चाहिँ हेर्नेछौँ। पहिलो कोरिन्थीको 1:18 देखि 2:8 हेर्नेछौँ है। यो कक्षामा चाहिँ हाम्रो विशेष गरी दुईटा विभाजनकै किन चाहिँ विभाजनको कारणहरू हेर्नेछौँ होइन। विशेष गरी दुईटा कारण पावलले लेखेका छन् होइन। यो कक्षा चाहिँ यही दुईटा कारणलाई आधारित राखेर चाहिँ यो कक्षा छ होइन। यो विभाजन चाहिँ किन चर्चमा चाहिँ किन विभाजन भइराखेका छन् भन्ने कुरा चाहिँ हामीले देख्यौँ। तर कारण होइन, किन चाहिँ मानिसहरू चाहिँ कोही पावललाई, कोही अपोलोस, कोही येशू ख्रीष्टलाई किन चाहिँ गरिरहेको छ, के कारण किन चाहिँ यिनीहरू मानिसहरू त्यहाँको कोरिन्थीको चर्चको विश्वासीहरूले चाहिँ किन त्यस्तो गरिराखेका छन् भन्ने कुरा चाहिँ दुईटा चाहिँ मेन कारण चाहिँ पावलले चाहिँ यहाँ भइरहेका छन् बताउँछन् होइन। यो अब आउने 1:18 देखि 2:8 हामीले हेऱ्यौँ भने चाहिँ होइन। हामीले जान्न त जानिसक्यौँ किनभने चाहिँ उनीहरू मानिसहरू चाहिँ एउटा चाहिँ लिडर अगुवालाई पछ्याइराखेका थिए होइन। उसको व्यक्तित्व हेरेर भन्ने कुरा हामीले जानिसक्यौँ भने चाहिँ त्यो किन चाहिँ तिनीहरूले चाहिँ त्यसरी हेरे होइन, के को कारणले चाहिँ भन्ने कुरा चाहिँ हामी दुईटा मेन कारण हेर्नेछौँ। पहिलो चाहिँ हाम्रो 1:18 देखि 2:5 हामीले डिटेलमा पढ्नेछौँ होइन। अहिले चाहिँ हेऱ्यौँ भने चाहिँ त्यहाँनिर हामीले त्यहाँको विश्वासीहरूलाई चाहिँ परमेश्वरको बोलावट र क्रुसको सन्देशको बारेमा चाहिँ राम्रो ज्ञान नभएर तर उनीहरूले चाहिँ एउटा शारीरिक ज्ञान र संसारिक ज्ञान र शारीरिक ज्ञान होइन, एउटा मानिसको ज्ञानलाई चाहिँ महत्त्व दिइराखेका थिए होइन। उनीहरूले चाहिँ परमेश्वरको बोलावटको बारेमा बुझेनन्, क्रुसको सन्देशको उद्देश्य के हो भन्ने कुरा बुझेनन्। तर उनीहरूले चाहिँ एउटा संसारको ज्ञान र मानिसको ज्ञान होइन को पछि चाहिँ लागिराखेका कुराहरू हामीले देख्छौँ होइन। त्यसपछि दोस्रोमा हेऱ्यौँ भने मानिसहरू त्यहाँको विश्वासीहरू चाहिँ शारीरिक जीवन जिइराखेका थिए होइन। शारीरिक जीवनमा मजा लिइराखेका थिए या शारीरिक जीवनमा भिजिराखेका थिए। शारीरिक जीवनमा उनीहरू मनोरञ्जन या शारीरिक जीवन बिताइराखेका थिए त्यहाँको चर्चहरूले। उनीहरूले चाहिँ पवित्र आत्माको सिकाइ र पवित्र आत्माको सेवकाईलाई बुझेनन् उनीहरूले फेरि पछि मैले यो अगाडि कक्षामा हामीले कोरिन्थीको सर हेर्दाखेरि जुन चाहिँ शारीरिक अनैतिकता त्यसरी जिउने सहरमा उनीहरू विश्वासी भइसकेपछि फेरि उतैतिर ढल्किराखेका थिए होइन। पुरानै जीवनतिर चाहिँ उनीहरू ढल्किराखे। यो चाहिँ दुईटा कारण चाहिँ पावलले एकदमै बाँकी रहेको खण्डहरू चाहिँ यही दुईटा कारणमा आधारित छ होइन। एउटा चाहिँ संसारिक ज्ञान र मानिसको ज्ञानलाई लिएर र दोस्रो चाहिँ शारीरिक जीवन होइन लाई लिएर चाहिँ यो दुईटा खण्ड यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले नबुझेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ विभिन्न ग्रुपहरू बनाएर चाहिँ कोही पावल कोही उसलाई चाहिँ पछ्याइराखेका थिए र यो कुराहरू चाहिँ हामी डिटेलमा हेर्नेछौँ यो कक्षामा होइन। ऐन हामीले भनेको अनुसार ऐन पनि यो कुरा मेन्सन भएको थियो। पावलले हामीले यो पढ्नुभन्दा अगाडि चाहिँ दुईटा कुराहरू हामी हेर्नेछौँ होइन। सबभन्दा पहिलो चाहिँ यो अलिकति हिस्टोरिकल होइन, इतिहासको हेर्नेछौँ। जस्तै कोरिन्थीको सहरमा त्यो एकदम मैले हाम्रो इन्ट्रोडक्सनमा हेरिसकेँ महत्त्वपूर्ण सहर थियो। धेरै धर्म, धेरै विकृति, अनैतिकताहरू आइरहेको छ। तर त्यहाँनिर एउटा यस्तो पनि भइराखेको थियो चाहिँ
बाहिरको ज्ञान या संसारिक ज्ञान बुद्धिमान व्यक्तिहरू पनि आइरहेको बुद्धिमान भन्नाले संसारिक बुद्धिमान व्यक्तिहरू पनि आएर संसारिक ज्ञानहरूलाई चाहिँ प्रमोट गरिराखेका थिए हैन फैलाइराखेका थिए अनि एकदमै धेरै थियो हैन अनि मान्छेहरू अनि एउटा चाहिँ घमण्ड थियो त्यहाँ कोरिन्थीको मानिसहरूलाई चाहिँ कोरिन्थी हुनुमा हैन त्यो कुरा एउटा घमण्ड पनि थियो अनि त्यसमाथि चाहिँ संसारिक ज्ञानहरू त्यही हिसाबले चाहिँ त्यो सहरमा चाहिँ आइराखेको कुराहरू चाहिँ हामी देख्छौँ हैन पावलले यही कुराहरू चाहिँ भन्छन् यो चाहिँ एउटा समस्या थियो कोरिन्थीको चर्चलाई लिएर हैन उनीहरूले चाहिँ येशू ख्रीष्टकोलाई र पवित्र आत्माको सेवकाईलाई नहेरेर चाहिँ उनीहरू चाहिँ के भन्छ संसारिक ज्ञानतिर चाहिँ ढल्किराखेको कुराहरू अर्को कुरा चाहिँ पावलले धेरै ठाउँमा पढ्दै गएपछि हामी देख्नेछौँ अनि एउटा चाहिँ समयको कुरा गर्छन् अनि जुन चाहिँ अहिलेको समय र भविष्यमा आउने समय अहिलेको समय जुन चाहिँ हाम्रो दुष्ट समय भनौँ यो शैतानिक समय पनि हो चर्चको समय पनि हो भने चाहिँ पछि आउने समय भविष्यको समय भन्ने चाहिँ येशू ख्रीष्टको समय हैन परमेश्वरको समय हो जुन चाहिँ हामी परमेश्वरसँगको राज्य चाहिँ येशू ख्रीष्टसँग हामी हुनेछौँ भन्ने कुरा चाहिँ जनाउँछ यो दुईटा समयको कुराहरू पनि पावलले गर्छन् हैन यो खण्डहरूमा हामी अब 18 देखि पढ्दै जानेछौँ हैन 18मा पढौँ किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो 19-20मा पढौँ किनकि यो लेखिएको छ म बुद्धिमानहरूको बुद्धि नष्ट गर्नेछु र समझदारहरूको समझ शून्य पारिदिनेछु खोइ बुद्धिमान कहाँ छन् शास्त्री कहाँ छन् यस संसारको तर्क गर्ने नि कहाँ छन् के यस संसारको बुद्धिलाई परमेश्वरले मूर्ख तुल्याउनु भएन र हैन त्यही होइन भनेको होइन जुन कुरा हामीले भन्यौं पहिलो समस्या पहिलो कारण जुन चाहिँ विभाजनहरू हुनेको कोरिन्थीको विश्वासीहरू चाहिँ संसारिक ज्ञानमा चाहिँ ढल्किराखेका थिए हैन जुन चाहिँ हामी मानिसहरू जब आदम र हव्वाले पाप गरेदेखि चाहिँ हामी भ्रष्ट भएका छौँ हैन हाम्रो ज्ञान हाम्रो विचार हाम्रो ज्ञान कस्तो छ हाम्रो ज्ञान अहिले पनि हेर्ने हो भने चाहिँ हाम्रो शारीरिक ज्ञानहरू हाम्रो के हुन्छ एउटा शारीरिक हुन्छ एउटा संसारिक हुन्छ एउटा प्राकृतिक हुन्छ अनि धेरै समयमा चाहिँ शैतानबाट इन्फ्लुएन्स हैन शैतानबाट चाहिँ प्रेरणा भएको कुराहरू चाहिँ हुन्छ हामीले आफ्नो दिमाग आफ्नो सोच राख्नु तर परमेश्वरको सोच त्यस्तो हुन्छ हुँदैन परमेश्वरको सोच छुट्टै हुन्छ जुन चाहिँ हामी हेर्नेछौँ हैन पावलले त्यही भन्छन् हेर बुद्धिमान अनि के भन्छ शास्त्री या तर्क लगाउनेहरू धेरै छन् हैन तर हामीले अहिले हेर्यौं भने पनि अहिलेको समयमा पनि हामीले हेर्यौं भने हामीले विभिन्न विद्वान व्यक्तिहरू देख्छौँ हैन हामीले सबैले सोच्छन् सबैले यो संसारको सृष्टिहरू हेर्छन् सृष्टि हाम्रो पहाड नदी सबै रुख एउटा सबै कुराहरू हेर्छन् र मान्छेहरू तर मानिसहरूले कहिले पनि सृष्टिकर्तालाई चाहिँ खोज्दैनन् हैन अविश्वासीहरू विशेष गरी हामीले त्यसको कुरा गरिरहेको छौँ हामीले उहाँहरूले सृष्टिकर्तालाई खोज्नु भन्दा पनि सृष्टि भएको कुराहरूमा चाहिँ उनीहरूले मनोरञ्जन लिन्छन् वा उनीहरूलाई सृष्टि भएको कुरालाई सृष्टिलाई लिएर चाहिँ उनीहरूले आराधना गर्छन् हैन जस्तै आफूलाई आराधना गर्छन् हैन हामीले धेरै धर्महरूमा देख्यौँ भने हैन जनावरहरूलाई आराधना गरेको देख्छौँ हामीले मूर्ति पूजाहरू जुन चाहिँ एउटा सृष्टिकर्ताको सृष्टि हो हैन हामी पनि एउटा सृष्टि हो नि त परमेश्वरद्वारा सृष्टि गरेको कुराहरू हो अनि तर मानिसहरूले चाहिँ कुनै पनि सृष्टिकर्तालाई खोज्दैनन् जुन चाहिँ अब अहिलेको हामीले हेर्यौँ भने पनि धेरै अविश्वासी विज्ञानका कुराहरू हेर्यौँ भने वैज्ञानिकहरू हेर्यौँ भने पनि उनीहरूले पनि धेरै प्राकृतिक कुराहरूमा खोज गर्छन् धेरै कुरा गर्छन् तर उनीहरूलाई यो सृष्टि गर्ने को हो भन्ने कुरा चाहिँ उनीहरूलाई अहिलेसम्म पनि थाहा छैन अनि यो सृष्टि गर्ने कर्ता चाहिँ सृष्टिकर्ता हो जो चाहिँ परमेश्वर हो भन्ने कुरा थाहा छैन अनि त्यो कुरालाई चाहिँ मूर्खता हो भनेर यहाँ पावलले भनिराखेका छन् हैन जुन चाहिँ बाइबलमा पनि धेरै ठाउँमा लेखिएको छ हैन रोमी 1:22मा लेख्यो भने पनि लेखेको छ संसारको ज्ञान भनेको चाहिँ एउटा मूर्खता हो भन्ने कुराहरू चाहिँ लेखिराखेको कुराहरू हामी देख्छौँ हैन अनि हामीले 1:20मा हेर्यौँ भने पावलले त्यही प्रश्न गर्छ पावलले कति ठाउँहरूमा चाहिँ उनीहरूलाई नै प्रश्न गरिराखेका थिएछन् हैन त्यहाँ भन्छन् खोइ त कहाँ खोइ बुद्धिमान कहाँ छ हैन शास्त्री कहाँ छ यस संसारको तर्क गर्ने नि कहाँ छ भनेर चाहिँ उनीहरूलाई पावलले प्रश्न गरिराखेका छन् हैन यहाँ तीनटा मानिसलाई लिएर चाहिँ पावलले भनिराखेको छ एउटा चाहिँ विद्वान हैन
विद्वान एउटा चाहिँ तर्क गर्नेहरू हैन, विद्वान भनेको विभिन्न ज्ञान संसारी विद्वान भन्नाले संसारी ज्ञानको कुरा भइरहेछ यहाँनिर हैन, संसारको ज्ञान जे पनि हुनसक्छ संसारको ज्ञान। दोस्रो तर्क गर्नेहरू हैन, एउटा कुरामा एउटा भनौँ एउटा केही कुरा लेखेकोलाई इन्टरप्रेट अनुवादन लेख्ने यस कुरालाई तर्क गर्ने, अनि तर्क गर्ने। अनि अर्को चाहिँ एउटा शास्त्रीहरू हैन, जो चाहिँ लेखकहरू पनि थिए हैन। यिनीहरू तीनटाको व्यक्तिलाई चाहिँ उनले यहाँले मेन्सन गरेका छन् हैन। हामीले हेऱ्यौँ भने चाहिँ हामीले अहिलेको समयमा पनि हेऱ्यौँ भने यही प्रकारको व्यक्तित्वहरू हामी संसारमा देख्छौँ हैन, विभिन्न वैज्ञानिक जो चाहिँ विद्वानहरू। यहाँनिर पावलले त्यही भनिराखेका छन् कि अहिलेसम्म भनौँ न के फिलोसोफर हैन, जो चाहिँ त्यो विद्वान मानिस जो चाहिँ त्यो त विद्वानको कुरा गर्ने मान्छेले अहिलेसम्म चाहिँ यो सृष्टि कसरी भयो भनेर पत्ता लाग्यो त भनेरको हैन, पत्ता लागेको छ त छैन नि त हैन। के त्यो विद्वान त्यो शास्त्री त्यो तर्क लगाउनेहरूले परमेश्वरलाई चिने त छैन चिनेको। उनीहरूलाई थाहा छ मरेपछि के हुन्छ थाहा छैन, उनीहरूको जीवनको उद्देश्य थाहा छैन हैन। हामी धेरैलाई सोध्यौँ भने हामी अहिले पनि गएर विभिन्न विद्वान विभिन्न मान्छेलाई सोध्यौँ भने चाहिँ जिन्दगीको हाम्रो जीवनको उद्देश्य के हो भन्यो भने धेरै मान्छेको एन्सर हुन्छ यो जिउने मर्ने हैन, सिद्धिने कुनै अर्थ रहँदैन हैन। तर परमेश्वरले हामीलाई यो जीवन जिउनलाई मात्रै बनाउनु भएन हैन, जीवनको उद्देश्य छ हैन परमेश्वरसँग रहने, जुन चाहिँ हाम्रो भनौँ न यो जीवन पछिको जीवनको कुराहरू हामीले हेर्दा गर्छौँ। त्यही भएर चाहिँ हामीले चाहिँ सृष्टिलाई भन्दा हामी सृष्टिकर्तालाई हामी पुज्छौँ र आराधना गर्छौँ हैन। अनि यही कुराहरू चाहिँ पावलले चाहिँ त्यो मण्डलीलाई बुझाउन खोजिराखेका छन् हैन। उनीहरू त्यहाँनिर कोरिन्थीमा मैले भने धेरै विद्वानको कुराहरू प्रमोट भइरहेको विद्वानको कुराहरूलाई बढुवा दिइराखेको थियो र त्यहाँको विश्वासीहरू पनि त्यो कुरामा परे हैन। त्यो कुराहरूमा उनीहरू जुन कुरा चाहिँ उनीहरूलाई पनि थाहा थिएन हैन, उनीहरू त्यो कुरामा परेर चाहिँ परमेश्वर विभिन्न यो एउटा कारणले गर्दा विभिन्न विभाजनहरू आइराखेको थियो हैन। अनि पावलले भन्छ हामीले 21 पढ्यौँ भने पनि किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन तब प्रचारकको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो भनेर लेखिएको छ हैन। परमेश्वरले चाहिँ यो पदमा चाहिँ आफ्नो योजना हैन, परमेश्वरको योजना चाहिँ एउटा वचनद्वारा चाहिँ के हो हैन, एउटा वचन के हो भन्ने कुरा चाहिँ यहाँनिर खोलेका छन् हैन। पावलले भन्छन् परमेश्वरको ज्ञान भनेको के हो, परमेश्वरको ज्ञान परमेश्वरको विचार परमेश्वरको योजना भनेको के कुरा हो भन्ने कुरा चाहिँ हामी देख्छौँ। परमेश्वरको ज्ञान भनेको परमेश्वरले एउटा योजना बनाउनु भएको छ हैन। हामीले हेऱ्यौँ भने पहिलेदेखि एउटा यो सृष्टि हुनुमा पनि एउटा योजना छ। आदम थिए, अहिले हामी छौँ, येशू ख्रीष्ट पठाउनु भयो हैन, सबै एउटा योजना भयो हैन। एउटा योजना अहिले हामी हुनु पनि परमेश्वरको ज्ञानद्वारा हो हामी यहाँ हुनु पनि। परमेश्वर एउटा भनौँ न परमेश्वरको ज्ञान विचारद्वारा हामी यहाँ भएका छौँ। यो सबै योजनामा भएको छ परमेश्वरको योजना कहिले पनि गलत हुँदैन। परमेश्वरको योजना सिम्पल छ हैन, यो पनि सिम्पल छ, एउटा साधारण छ, तर एकदम संसारको लागि एकदम ठुलो कुरा हो यो कुरा। जस्तै परमेश्वरको योजना के हो, परमेश्वरले एउटा छोरा पठाउनु भयो अनि येशू ख्रीष्ट जो चाहिँ सबैको पापको निम्ति क्रुसमा टाङ्गिनु भयो र सबैको पाप चाहिँ क्षमा गरियो हैन। जुन चाहिँ हाम्रो दोस्रो कोरिन्थी 13:4 हेऱ्यौँ भने पनि हेर्छौँ यो पापको लागि मर्नु भयो। त्यसलाई चाहिँ हामी के पनि भन्छौँ क्रुसको सन्देश, त्यो चाहिँ क्रुसको सन्देश। त्यो एउटा परमेश्वरको योजना। अर्को परमेश्वरको योजना के हो, परमेश्वरले हरेक साधारण हरेक विश्वासयोगी मान्छेलाई चाहिँ चलाउनुहुन्छ त्यो क्रुसको सन्देशलाई बोकेर एउटा घरबाट घर, एउटा सहरबाट सहर, एउटा पहाडबाट पहाड, एउटा गाउँबाट गाउँ चाहिँ लानलाई चाहिँ परमेश्वरले त्यो योजनामा चाहिँ हरेक विश्वासी जसले चाहिँ क्रुसको सन्देश बुझेको छ त्यसलाई चाहिँ परमेश्वरले बोलाउनुहुन्छ, त्यो सन्देश बोकाउनुहुन्छ र हरेक ठाउँमा पठाउनुहुन्छ हैन। त्यो परमेश्वरको योजना। यसलाई चाहिँ हामी के पनि भन्छौँ मुक्ति हैन, संसारमा मुक्ति लिएर आउने एउटा बाटो हैन, जुन चाहिँ हामीद्वारा पनि परमेश्वरले गर्नुहुन्छ, हामीलाई पनि चलाउनुहुन्छ हैन। यो परमेश्वरको योजना र हामी विश्वासयोगी मान्छे र हामी विश्वासीहरू यही योजनामा आधारित छौँ। यो योजनामा विश्वास गर्छौँ, यही परमेश्वरको योजनामा आधारित भएर हाम्रो विश्वासी जीवन बिताउँछौँ र हामी हरेक ठाउँमा गएर चाहिँ हामी प्रचार प्रसार गर्छौँ हैन। त्यही भएर यहाँनिर पावलले पनि त्यही भन्न खोजिराखेका छन् हैन। परमेश्वरको योजना परमेश्वरको ज्ञान भनेको चाहिँ अरू संसारको ज्ञान भन्दा चाहिँ धेरै
संसारको ज्ञान भनेको चाहिँ मूर्खता हो। परमेश्वरको ज्ञान भनेको चाहिँ एउटा योजना, एउटा प्लान अनुसारले परमेश्वरले गर्नुभएको छ, जुन चाहिँ कुनै पनि खेरा जाने छैन र हरेक मानिसको लागि पनि एकदम एउटा पापबाट निस्किने एउटा बाटो हुनेछ, जुन चाहिँ हामीले हेऱ्यौँ। परमेश्वरको योजना, एउटा क्रुसको सन्देश र अर्को चाहिँ क्रुसको सन्देश बोकेर चाहिँ हामीद्वारा चाहिँ परमेश्वर येशू ख्रीष्ट धेरै ठाउँमा पुग्नुहुन्छ होइन। हरेक गाउँमा, हरेक सहरमा, हरेक घरमा परमेश्वरको वचन पुग्छ। अनि यो चाहिँ परमेश्वरको ज्ञान हो, यो चाहिँ परमेश्वरको योजना हो। अब हामी त्यस पढ्दै जाउँ अनि त्यसपछि 22 मा होइन पावलले चाहिँ अनि त्यसपछि अहिले हामी जुन कुरा गऱ्यौँ, पावलले चाहिँ कोरिन्थीको चर्चमा पनि क्रुसको सन्देश चाहिँ प्रचार गर्छन् होइन। हामी 22 मा हेऱ्यौँ भने किनकि यहुदीहरू चिन्ह माग्छन् र ग्रिकहरू ज्ञान खोज्छन्, 23 हेरौँ। तर हामी त क्रुसमा टङ्गाइनु भएको ख्रीष्टको प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति ठक्करका कारण र ग्रिकहरूका निम्ति मूर्खता हुनेछ। पावल एक प्रचारक थिए, पावल एउटा प्रेरित थिए जो चाहिँ परमेश्वरको वचन बोक्थे र उनले चाहिँ ऐन भने अनुसार क्रुसको सन्देश बोकेर हरेक घर घर, हरेक सहर जाँदा ऊ कोरिन्थी पुगेका थिए होइन। अनि कोरिन्थीमा पनि उनले चाहिँ त्यही क्रुसको सन्देश प्रचार गरे। सायद उनले त्यही भन्न खोजिराखेका छन् होइन। सायद त्यो वचन यहुदीहरूको लागि चाहिँ के हुनु, एउटा चिन्ह, एउटा आश्चर्य गर्न खोज्थे भने चाहिँ ग्रिकको लागि चाहिँ एउटा ज्ञानको रूपमा खोजिराखेका थिए भने चाहिँ पावललाई चाहिँ त्यो कुरा त्यति खाँचो थिएन। पावलले के मात्रै सोचे, पावल जुन चाहिँ येशू ख्रीष्ट क्रुसमा टाङ्गिनु भयो, भौरिनु भयो, हाम्रो पापको क्षमा गर्नुभयो, हामी उहाँमा बचाएका छौँ भनेर उहाँले चाहिँ त्यही कुरा मात्रै चाहिँ फोकस गरेर कोरिन्थीको चर्चमा चाहिँ बताएको कुरा चाहिँ कुरा हामीले देख्छौँ भने जुन कुराले चाहिँ धेरै कोरिन्थीका विश्वासीहरू चाहिँ बचाइए होइन। विश्वासीहरू चाहिँ अविश्वासीहरू विश्वासमा आए भनौँ न होइन त्यो बेला होइन। त्यो अनि त्यसकै अन्तिम खण्डमा हामीले हेऱ्यौँ भने पावलले राम्रो तरिकाले भनिराखेका छन्, जो यहुदीहरूका निम्ति ठक्करका कारण हुनेछ होइन। त्यही क्रुसको सन्देश जुन चाहिँ पावलले बताइराखेका छन्, जुन चाहिँ बोकेका छन् होइन यसो परमेश्वरको निम्ति, त्यो चाहिँ यहुदीहरूका निम्ति ठक्कर हुनेछ भने कसैको लागि चाहिँ मूर्खता होइन। तर चाहिँ जसले चाहिँ त्यो सन्देशलाई लिन्छ र स्वीकार गर्छ त्यो चाहिँ के हुनुहुन्छ, परमेश्वरको शक्ति हुनेछ होइन। यो कुरा चाहिँ हामी जान्छौँ। अहिलेको समयमा हेऱ्यौँ भने पनि हामी विभिन्न ठाउँबाट सुसमाचारमा जाँदाखेरि पनि कसैको लागि मूर्खता लाग्छ यो सन्देश होइन। हामी क्रुसको सन्देश हामीले परमेश्वरले पावलले बोके जसरी हामी पनि बोकेर हिँडेका छौँ होइन। कसैको लागि चाहिँ मूर्खता लाग्छ भने चाहिँ जसले चाहिँ बुझ्छ, जसले सन्देश लिन्छ उसको लागि चाहिँ एकदम मुक्तिको कुरा हुन्छ र यो चाहिँ परमेश्वरको शक्ति हुन्छ होइन। अनि अहिले हाम्रो यी धेरै चर्चहरूमा हेऱ्यौँ भने पनि के देख्छौँ, अहिले चाहिँ प्रचार हुन्छ होइन। कुनै ठाउँमा कुनै चर्चमा सायद घन्टौँ प्रचार हुन्छ, तर महत्त्वपूर्ण कुरा चाहिँ के हो, त्यो प्रचारमा या त्यो पास्टरले प्रचार गरेको कुरा, त्यो चर्चले प्रचार गरेको कुरा, त्यो चर्चले सिकाएको कुरा चाहिँ येशू ख्रीष्टको प्रचार गरिराखेका छन्। येशू ख्रीष्टको क्रुसमा टाङ्गिएको कुराहरू गवाई दिइराखेका छन्, त्यो कुराहरू प्रचार गरेका छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। त्यही भएर सबैभन्दा हामीले क्रुसको सन्देश चाहिँ एकदमै महत्त्वपूर्ण छ र हामीले चाहिँ यो कुराहरू चाहिँ हामी पनि बोकेर हिँड्नुपर्छ जसरी पावलले गरे होइन। यही कुराहरू चाहिँ पावलले चाहिँ उनीहरूलाई एन्सर दिनु, क्वेसन के उठाएको थियो तिमीहरूको त्यो पावललाई थाहा थियो कि उनीहरूको यो संसारिक ज्ञानले या यो मानसिकको विद्वानको ज्ञान हुन्छ, संसारिक विद्वानको ज्ञानले चाहिँ उनीहरू ढल्किराखेका थिए भने चाहिँ पावलले त्यही भन्छन् होइन। खै त बुद्धिमान कहाँ छन्, बुद्धिमानले परमेश्वर पत्ता खोजे त यो संसार कसै सृष्टिबाट थाहा पाए, परमेश्वरमा बचाइए होइन, तिमीहरू बचाइएको जसरी भनेर पावलले त्यसरी भन्न खोजिराखेछन् यहाँको चर्चलाई होइन। अनि जसले चाहिँ परमेश्वरको वचनलाई स्वीकार गर्छ ऊ चाहिँ परमेश्वरमा बचाइन्छ भनेर चाहिँ भने होइन। पावलले चाहिँ 23 मा त्यही कुराहरू भन्छन्। अनि कसैको लागि चाहिँ मूर्खता हुन सक्छ। यही कुराहरू चाहिँ हामीले 24 सम्म हामीले यही कुराहरू हेऱ्यौँ होइन। अनि हामी पढ्दै जाउँ। अनि त्यसपछि तर बोलाइएका
हरूका निम्ति दुवै यहुदीहरू र ग्रिकका निम्ति क्रिस्ट परमेश्वरको सामर्थ्य र परमेश्वरको बुद्धि हुनुहुन्छ हैन, सबैको लागि हुनुहुन्छ हैन। किनभने परमेश्वरको मूर्खता मानिसहरूभन्दा बुद्धिमान हुन्छ र परमेश्वरको दुर्बलता मानिसहरूभन्दा बलवान हुन्छ हैन। हामी एकदम विद्वान सोच्छौँ, परमेश्वरले केही सोच्नु पनि भाव हुँदैन, त्यतिसम्म चाहिँ हाम्रो भनौँ न, हामी त्यतिसम्म मूर्खतामा जिइराखेका हुन्छौँ हैन। जुन हामी यहाँनिर त्यही कोरिन्थीको मण्डलीले त्यही परमेश्वरको ज्ञानलाई नहेरेर उनीहरूले चाहिँ मानिसको ज्ञानलाई या संसारिक ज्ञानलाई चाहिँ पछ्याइराखेका थिए। पढ्दै जाउँ 26मा हेऱ्यौँ भने, किनकि हे भाइहरू हो, तिमीहरूले आफ्नो बोलावटलाई विचार गर, शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना बलवान, धेरैजना खानदानी बोलाएका छैनन् हैन। अनि त्यसपछि पढ्दै 31सम्म पढौँ है त। अनि त्यसपछि 27, तर परमेश्वरले बुद्धिमानहरूलाई सर्वमा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नु भएको छ, अनि शक्तिशाली कुराहरूका लाई सर्वमा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नु भएको छ। अनि परमेश्वरले संसारका नीच कुराहरू र तुच्छ ठानिने कुराहरूलाई अनि भएको कुराहरूलाई बेकाममा तुल्याउनका निम्ति हुँदै नभएका कुराहरू चुन्नु भएको छ, कि उहाँका सामु कुनै प्राणीले घमण्ड गर्न नपरोस्, तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहराइनु भएको छ। र लेखिए अनुसार जसले गर्व गर्दछ उसले प्रभुमा गर्व गरोस् भनेर लेखिएको छ नि। 3वटा कुराहरू हेर्नेछौँ हैन। सबभन्दा महत्त्वपूर्ण मतलब मेन कुरा चाहिँ परमेश्वरले चाहिँ कमजोर कुराहरूलाई चाहिँ छान्नु भएको कुराहरू चाहिँ हामी देख्छौँ हैन। विशेष गरी 27 पदमा हेऱ्यौँ भने चाहिँ हामीले देख्छौँ हैन। अब हामीले कोरिन्थीको मण्डलीमा पनि त्यही हुन्छ। उनीहरू कोरिन्थीको ऐन पनि भने, ऐनको पनि कोरिन्थीको मानिसहरूमा चाहिँ एउटा घमण्ड थियो कि हामी कोरिन्थी भनेर। किनभने एउटा मैले भने एउटा महत्त्वपूर्ण सहर, एउटा ठुलो सहर, एउटा त्यहाँका मानिसहरू सम्पन्न भएका थिए, धेरै मानिसहरू, तर त्यस्तै अनुसार विकृति पनि थियो हैन। अनि कोही मानिस पनि आफ्नो ज्ञान, आफ्नो बुद्धिले चाहिँ घमण्ड नहोस् भन्ने कुरा चाहिँ पावलले भनिराखेका थिए हैन। अनि परमेश्वरको अनुग्रह चाहिँ घमण्डी मान्छेको लागि चाहिँ कुनै पनि ठाउँ छैन हैन। त्यो कुराहरू चाहिँ लेखिराखेका छन्। जो चाहिँ घमण्ड गर्छ, मलाई यति ज्ञान छ। घमण्ड भनेको, ज्ञानमा घमण्ड भनेको चाहिँ संसारिक ज्ञानमा मात्रै होइन, सबै बाइबेलिक ज्ञानमा पनि हुन्छ। बाइबलको ज्ञानमा पनि हामीले कहिले पनि घमण्ड गर्नु हुँदैन हैन। वचन हो, मलाई यो सबै बाइबल आउँछ, म बाइबलको सबै कुरा, त्यो कुराले महत्त्व राख्दैन हैन। परमेश्वरको वचन बुझ्नु आवश्यक छ, र त्यसमा घमण्ड गर्नु बेकाम हो हैन, काम छैन। अनि त्यो त अझै कोरिन्थीको मण्डलीमा त पावलले संसारिक ज्ञानको कुरा गरिराखेका छन् हैन। यहाँ त झन् जुन चाहिँ संसारिक ज्ञानमा जो चाहिँ घमण्ड, जुन चाहिँ फुल्छ घमण्डले, त्यसको चाहिँ परमेश्वरको अनुग्रहमा चाहिँ त्यसको लागि कुनै ठाउँ छैन भनेर हैन। परमेश्वरले कोही मानिस पनि परमेश्वरलाई तपाईँले खुसी पार्न या परमेश्वरलाई महिमा गर्नलाई तपाईँ कुनै पनि एउटा धेरै पैसा भएको, एउटा समाजमा राम्रो प्रतिष्ठा भएको व्यक्ति या कुनै बिजनेसमा एकदम ठुलो व्यक्ति बनेर परमेश्वर त्यो कुराले प्रसन्न हुनुहुन्न, त्यो कुराले परमेश्वर एकदम महिमित पनि हुनुहुन्न हैन। परमेश्वरलाई मतलब छैन त्यो कुराको। त्यो भन्दाखेरि परमेश्वरले उहाँलाई हेर्नु हुँदैन भनेको होइन, या मैले बिजनेस कामसाम गर्नु हुँदैन भनेको होइन। तर परमेश्वरमा एउटा नम्र व्यक्ति जो परमेश्वरको होइन भनेर उसको वचन बोकेर हिँड्न सक्छ गाउँ परमेश्वर त्यस्तो व्यक्तिसँग चाहिँ प्रसन्न हुनुहुन्छ हैन परमेश्वर। त्यही भएर चाहिँ परमेश्वरले मान्छेलाई हेरेर चुज गर्नु हुँदैन परमेश्वरले हैन। हामीले हेऱ्यौँ भने पनि विभिन्न चर्चको इतिहासहरू हेऱ्यौँ भने पनि हामीले धेरै आश्चर्यकर्म कुराहरू देख्छौँ हैन। अनि धेरै मानिसहरू बचाइएको कुराहरू देख्छौँ। अनि परमेश्वरले हैन धेरै हामीले हेऱ्यौँ भने धेरै वैवाहिक जीवन टुक्रिन लागेको बिग्रेको वैवाहिक जीवन परमेश्वरद्वारा फेरि राम्रो भएको कुराहरू देख्छौँ हैन।
हामी अहिले पनि हेर्छौँ विभिन्न बिमारी मान्छेहरू चाहिँ चङ्गाई भएको कुराहरू पनि हेर्छौँ होइन। एकदम नराम्रो बिग्रेको कुनै टिनेजर या कुनै युवती होइन पछि गएर एकदम राम्रो भएको कुराहरू पनि हामीले देख्छौँ। त्यो सबै चाहिँ परमेश्वरको वचनमा छ होइन, सुसमाचारको वचनमा छ होइन। त्यो सबै कुराहरू चाहिँ परमेश्वरको शक्ति र परमेश्वरको वचनमा छ। त्यो कुराहरू चाहिँ त्योबाट हुन्छ होइन। कुनै पनि सक्सेसफुल मान्छे या कुनै पनि ठुलो इभन ठुलो व्यक्तित्व समाजमा एकदम राम्रो प्रतिष्ठा राखेको व्यक्ति त्योबाट हुँदैन नि त। परमेश्वरले चाहिँ परमेश्वरको वचन बोक्नलाई त्यो मान्छे नै चाहिन्छ भन्ने छैन नि त होइन। परमेश्वरको वचन, परमेश्वरले क्रुसको वचन परमेश्वरले एउटा नम्र र परमेश्वरको सेवा गर्ने व्यक्तिलाई चाहिँ बोकाउनुहुन्छ होइन। यही कुराहरू चाहिँ पावलले यहाँ भनिराखेका छन् होइन। अनि हामीले यहाँ हेऱ्यौँ भने पनि 25 मा हामीले फेरि पढ्यौँ, किनभने परमेश्वरको मूर्खता मानिसहरू भन्दा बुद्धिमान हुन्छन् र परमेश्वरको दुर्लभता मानिसहरू भन्दा बलवान हुन्छन् होइन। अनि हामी यो हेऱ्यौँ, यो सिम्पल छ। यहाँ के सबै कुरा हामी बुझ्छौँ होइन। तर यहाँनिर जस्तै हामीले हेऱ्यौँ भने, हामीले हिस्ट्री हेऱ्यौँ भने जस्तै धेरै प्रचारकहरू चाहिँ एकदम क्वालिफाइड या एकदम भनौँ न एकदम विद्वान थिएनन् होइन। हामीले 12वटा प्रेरित हेऱ्यौँ भने पनि एकदम पढाइ लेखेका एकदम ठुलो थिएनन् होइन। उनीहरूलाई परमेश्वरले उनीहरूलाई चलाउनु भयो। अनि अरू इक्जाम्पलहरू यहाँ पास्टर काले दिनुभएको छ, जस्तै डिएल मुडी होइन, जो चाहिँ उहाँ चाहिँ 5th ग्रेड होइन, उसो 5औं कक्षासम्म मात्रै पढाए, तर उहाँलाई परमेश्वरले चलाएर हजारौँ मान्छे होइन, हजारौँ मान्छे चाहिँ येशू ख्रीष्टमा प्रचार गरेर उहाँले चाहिँ बचाउनु भयो होइन। अनि हामीले चार्ल्स स्पर्जन हेर्ने छ, को पनि उदाहरण दिएको छैन। उहाँ पनि कलेज जानु भएन होइन, उहाँ पनि त्यति विद्वान हुनुहुन्थेन, तर उहाँद्वारा पनि धेरै अनगिन्ती मान्छेहरू चाहिँ बचाइए होइन। नबचाए पनि परमेश्वरको वचन चाहिँ अनगिन्त ठाउँहरूमा पुग्यो होइन। डिएल मुडी, चार्ल्स स्पर्जन होइन, हामीले हेऱ्यौँ भने होइन। त्यही भएर परमेश्वरले चाहिँ यहाँनिर विशेष गरी चाहिँ परमेश्वरले चाहिँ कुनै पनि आफ्नो स्तर हेरेर चुन्नु हुँदैन होइन। परमेश्वरलाई खासै यो संसारिक ज्ञानको महत्त्व पनि छैन होइन। त्यही कुरा चाहिँ पावलले भनिराखेका छन् यहाँको मण्डलीले, तिमीहरू हेर संसारिक ज्ञानतिर नलाग, परमेश्वरको ज्ञान चाहिँ संसारको ज्ञानभन्दा धेरै नै अगाडि छ होइन। त्यही कुरा 25 मा हामीले पढ्यौँ भने त्यही नै कुरा देख्छौँ होइन। संसारको मानिसहरूको ज्ञान मूर्खता हो र परमेश्वरको ज्ञान एकदमै बलवान हुन्छ होइन, बलवान छ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्छौँ। त्यसपछि हामी पढ्दै जाउँ होइन। अनि त्यसपछि 2:1 त्यसरी नै अन्त्य गर्छन्, ल लेखिएको अनुसार जसले गर्व गर्छन् उसले प्रभुमा गर्व गरोस् भनेर लेखिएको छ होइन। अन्तिममा त्यसरी चाहिँ यो पहिलो अध्याय चाहिँ पावलले यसरी टुङ्गाउँछन् होइन। परमेश्वरमा गर्व गर, तर आफ्नो ज्ञान, आफ्नो सांसारिक ज्ञान र के भन्छ मानसिक ज्ञानमा चाहिँ तिमीहरू घमण्ड गरेर बेकार हो भन्ने कुरा चाहिँ मूर्खता हो भन्ने कुरा चाहिँ पावलले भनिराखेका छन्। त्यसपछि हामी 2 मा जानेछौँ अनि 2 को हामी 1 देखि 5 सम्म पढ्नेछौँ होइन। अनि भाइहरू हो, जब म तिमीहरू कहाँ तिमीहरूलाई परमेश्वरको साक्षीको प्रचार गर्दै आए, तब म वचनको वा बुद्धिको उत्तमतामा आइन, किनकि मैले तिमीहरूका बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाङ्गिनु भएको कुरा बाहेक अरू केही कुरा नजान्ने निर्णय गरेको थिएँ। अनि म कमजोर भएर डराएर साह्रै काम्दै तिमीहरूसँग रहे। अनि मेरो वचन र मेरो प्रचार मानिसको बुद्धिको फुस्ल्याउने कुरामा थिएन, तर आत्मा र सामर्थ्यको प्रदर्शनमा थिए, कि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमाथि होइन तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस् होइन। के कुरा भनिराखेका छन् भने पावल पहिलो पदमा हेऱ्यो भने चाहिँ पावल जब कोरिन्थीमा प्रचार गर्दै थिए, उसले परमेश्वरको वचन प्रचार गरे होइन। उसले कस्तो तरिकाले गर्यो भनेर चाहिँ थिएनन् होइन, भनेनन् होइन। उसले चाहिँ कुनै पनि एउटा म अरू संसारिक विद्वान जस्तै म यस्तो विद्वान हो होइन, मैले यो यस्तो प्रदर्शन गर्न आएको तपाईँहरूको अगाडि भनेर देखाएन। उसले बस सिम्पल कुरा, उनले परमेश्वरको क्रुसको सन्देश बोकेर आएका थिए
र त्यही कुराहरू सुसमाचारका कुराहरू चाहिँ त्यो मण्डली त्यो ठाउँ त्यो सहरमा चाहिँ लिएर आएका थिए होइन। अनि त्यो कुरा चाहिँ पावललाई एकदमै घमण्ड भनेर एकदम घमण्ड थियो कि पावलले चाहिँ परमेश्वरको शक्तिमा चाहिँ सिद्धिएको कुरालाई चाहिँ त्यहाँनिर प्रचार गरेका थिए। त्यही भएर त्यहाँनिर एउटा मण्डली स्थापना भयो, धेरै मानिसहरू चाहिँ त्यहाँ परमेश्वरमा बचाइए होइन। त्यही हो, यहाँ पावलले त्यही भन्छ, म देखाउन आएको होइन होइन, म कुनै यस्तो यस्तो प्रचारक या यस्तो बुद्धिमान देखाउन आएको होइन, तर म परमेश्वरको वचन प्रचार गर्न आएको होइन। परमेश्वरमा तिमीले विश्वास गर्यो भने तिमी यसरी परिवर्तन हुन्छौ, या तिमी यो हुन्छौ, तिमी यसरी बचाउनेछौ भनेर चाहिँ पावलले त्यो कुराहरू चाहिँ पावलले बताउँछन् होइन। 2:1 हेऱ्यो भने एउटा चाहिँ प्रदर्शन गर्ने हुन्छ। हामी अहिलेको चर्चहरूमा पनि हेर्छौँ होइन, परमेश्वरको वचनमा कसरी प्रचार गरे या कस्तो अद्भुत तरिकाको हुन्छ नि, विद्वान रहेछ। इभन हामी चर्चकै कुराहरू गऱ्यो भने धेरै चर्चहरूमा होइन प्रचारकहरू एकदम विद्वान रूपमा आफूलाई देखाउन खोज्छन्, देखावटी नहोस् होइन। परमेश्वरको वचनमा देखाउनु पर्दैन होइन पनि हामीले कुरा गऱ्यौँ होइन, देखाउने पर्फर्मेन्स होइन, म त हो यो पास्टरले यस्तो राम्रो यस्तै तर सबै परमेश्वरको वचन हो नि त होइन। अध्ययन गर्नुपर्छ र परमेश्वरको वचन, पावलले पनि त्यही भन्छ, एउटा चाहिँ देखावटी हुन्छ होइन, पर्फर्मेन्स जुन चाहिँ अरू विद्वानहरूले त्यो ठाउँमा गरिराखेका थिए होइन। विशेष गरी के भन्छ, संसारिक ज्ञानहरू चाहिँ तिनीहरूले त्यसरी प्रमोट गरिराखेका थिए भने चाहिँ पावल त्यो गर्न आएका होइनन्। म तिमीहरूकोमा चाहिँ परमेश्वरको वचन, असल वचन आए, म नम्र साथ आए, म डराएर आए, म डराएर कमजोर थिएँ तर मसँग परमेश्वर हुनुहुन्थ्यो, आए र परमेश्वर टाँगिनु भएको वचन तिमीहरूलाई मैले प्रचार गरेँ। सिम्पल एज द्याट होइन, सिम्पल यसरी नै पावलले चाहिँ भनेका कुराहरू हुन्छन् होइन। अनि पावलले चाहिँ यो कुराहरू चाहिँ कोरिन्थीको चर्चलाई चाहिँ धेरै हामीले पढ्दैन, कतिचोटि दोहोरेको त्यही क्रुसको सन्देशलाई दोहोऱ्याउनु। यो चाहिँ यो पत्रमा चाहिँ पावलले उनीहरूलाई त्यही कुराहरू सिकाउन खोजिराखेका छन्। तिमीहरू संसारिक नहौ, तिमीहरू परमेश्वरको क्रुसलाई हेर, परमेश्वरको वचनलाई हेर भन्ने कुराहरू चाहिँ पावलले त्यही कुराहरू सिकाउन या भन्न खोजिराखेका छन् होइन। अनि यो 2:1-5 चाहिँ पावलले विशेष गरी त्यही नै भन्छन्, म नम्र साथ आएँ, म कुनै पनि वचनको उत्तमता पाउन आएन होइन, एकदम प्रशंसा पाउन आएको होइन, या म देखाउन आएको होइन, अनि म एउटा क्रुसको वचन प्रचार गर्न आएको, जुन चाहिँ मसँग परमेश्वर हुनुहुन्थ्यो र मैले धेरै जनहरू जितेँ अनि धेरै चेलाहरू बनाए र त्यहाँ चर्च स्थापना भयो र परमेश्वरको महिमा भयो भन्ने सिम्पल कुरा चाहिँ 2:1-5 कुरा लेखेर चाहिँ त्यहाँको चर्चलाई चाहिँ बताउन खोजिराखेका छन् होइन। त्यसपछि हामी पढ्दै जाउँ होइन। तरै पनि सिद्ध भएकाहरूका बीचमा हामी 6मा छौँ, हामी बुद्धिका कुरा गर्दछौँ, तर पनि यस संसारको बुद्धि चाहिँ होइन, न त यस संसारको नाश भइजाने शासकहरूको बुद्धि नै, तर हामी परमेश्वरको बुद्धि रहस्य बताउँछौँ, त्यो गुप्त राखिएको बुद्धि जसलाई परमेश्वरले हाम्रा महिमाका निम्ति संसारको अघि नै ठहराउनु भयो होइन। अनि म चाहिँ विशेष गरी 6देखि 8सम्म हेऱ्यौँ, अझै 8 पनि पढौँ। जसलाई यस संसारको शासकहरू मध्ये कुनैले पनि जान्न सकेनन्, किनकि जानेको हुन तापनि तिनीहरूको महिमाका प्रभुलाई क्रुसमा टाङ्ने थिएनन् होइन। हामीले यहाँनिर हेऱ्यौँ भने हामीले 3-4वटा कुराहरू देख्छौँ होइन। नम्बर 1 कुरा, पावलले चाहिँ होइन भने संसारको ज्ञान एउटा यहाँनिर संसारको ज्ञान 2:5मा पनि हेऱ्यौँ भने त्यही कुराहरू देख्छौँ। संसारको ज्ञान भन्दा परमेश्वरको ज्ञान चाहिँ अति नै उत्तम र अति नै ठुलो छ होइन। अनि एकदम महत्त्वपूर्ण छ। संसारको ज्ञान पाउनुभन्दा परमेश्वरको ज्ञान पाउनु चाहिँ एकदमै महत्त्वपूर्ण छ होइन। अनि त्यही कुराहरू हामीले चाहिँ 2:6मा हेऱ्यौँ भने पावलले के भन्दैछ होइन, यो अहिलेको फेरि एकचोटि पनि तरै पनि सिद्ध भएकाहरूका बीचमा हामी बुद्धिका कुरा गर्दछौँ, तरै पनि यस संसारको बुद्धि चाहिँ होइन, न त यस संसारको नाश भइजाने शासकहरूको बुद्धि नै होइन। त्यहाँनिर त्यही लेख्छ, यो समय र यो समयका शासकहरूलाई को लागि होइन होइन, जुन चाहिँ त्यहाँको भनौँ न अहिलेको हामीले हेऱ्यौँ भने पनि विभिन्न विद्वानहरू होइन, हामीले त्यही वैज्ञानिकहरूको कुरा गऱ्यौँ होइन।
उनीहरूलाई उनीहरूको विद्वान होलान् उनीहरू व्यक्तिहरू। यहाँ पनि त्यही छ, विद्वानहरूको लागि भन्दा पनि परमेश्वरको जनहरूको लागि हो, जुन चाहिँ परमेश्वरको ज्ञान है, परमेश्वरको वचन। किनभने यो समय यो शासकहरू चाहिँ सबै मेटिजानेछ, यो सिद्धिने छ होइन। अहिले त्यो बेलाको शासक र अहिले पनि भनौँ न हामीले विभिन्न विद्वानको मान्छेहरूको कुरा गऱ्यौँ भने चाहिँ सधैँ रहँदैन होइन। यो मानिस यो समय यो अहिले भनेको दुईवटा समय थियो। यो समय भनेको चाहिँ एउटा दुष्टको समय पनि भन्छ होइन, एउटा चर्चको समय जुन चाहिँ एउटा सर्टेन समयसम्म हुन्छ, त्यसपछि परमेश्वरको समय आउँछ होइन। त्यो परमेश्वरको समयमा हामी विश्वासी जनहरू हुनेछ भने त्यो सदाको लागि हुँदैन होइन। त्यहाँ अहिलेको शासक अहिलेको त्यो अब त्यहाँ कोरिन्थीको चर्चलाई त्यही भनिराखेको छन्, त्यहाँको बुद्धिमान र त्यहाँको शासकहरूको विचारमा यो कुरा पस्दा पनि पस्दैन र उनीहरूको समय सधैँ रहँदैन होइन। यसपछि आउने समय चाहिँ परमेश्वरको हुन्छ, यो चाहिँ मेटिजानेछ भनेर चाहिँ लेख्छन् होइन। अनि हामीले ऐन पनि हेऱ्यौँ होइन, परमेश्वरको योजना एउटा ऐन हेरे अनुसार परमेश्वरको अर्को समय भनेको चाहिँ परमेश्वरको समय जुन चाहिँ हामी एउटा परमेश्वरको विश्वासयोग्य दासहरू चाहिँ परमेश्वरको येशू ख्रीष्टसँग चाहिँ उचालिनेछौँ होइन। अनि येशू ख्रीष्टको परमेश्वरको राज्यमा जानेछौँ र हामीलाई चाहिँ त्यहाँनिर इनाम र येशू ख्रीष्टको महिमा गर्नेछौँ हामीले। त्यो कुरा चाहिँ पावलले त्यहाँनिर दुईवटा कुरा डिफ्रेन्ट गर्छन् है, दुईवटा समयको कुरा गर्छन्, अहिलेको समय र भविष्यको समय। र अहिलेको समय, अहिलेको बुद्धि, अहिलेको ज्ञान, अहिलेको संसारिक कुराहरू चाहिँ सबै एउटा समयमा नाश हुनेछ र परमेश्वरको समयहरू सुरु हुनेछ, जो चाहिँ तिमीहरू विश्वासी जनहरू भनेका छन् होइन पावलले। तिमीहरू विश्वासी जनहरू जो भन्नाले हामी पनि अहिलेको समयमा जुन चाहिँ परमेश्वर येशू ख्रीष्टसँग उचाली लगिने छौँ र परमेश्वरसँग महिमित हुने छौँ होइन। आज हामीले यति नै हेर्नेछौँ। विशेष गरी अब यो दुईको चाहिँ अगाडि हेर्दाखेरि चाहिँ हामीले यसलाई अलिकति समरी गरौँ होइन। यसलाई अलिकति यसलाई टुङ्गाउनखेरि चाहिँ के कुरा हो भने चाहिँ पावलले चाहिँ के भनिराखेका छन् त्यहाँको विश्वासी कोरिन्थीको विश्वासीहरूलाई होइन, तिमीहरू झगडा नगर, तिमीहरू चर्चमा विभाजन नगर होइन। किनभने तिमीहरूसँग के छ, एउटा संसारिक दिमाग, एउटा संसारिक ज्ञान होइन, एउटा संसारिक ज्ञान, संसारिक दिमाग, एउटा शारीरिक जीवन बिताइराखेका छौँ। त्यही भएर यो समस्याहरू आइराखेको छ र तिमीहरूले विभिन्न मानिस लिडर या अगुवालाई चाहिँ पछ्याइराखेका छौ, न त परमेश्वरलाई भनेर भनेका छन् होइन। जस्तै हामीले के कुरा बुझ्नु जरुरत छ भने हामी सबै यो समयहरू भनेको परमेश्वरले हरेक कमजोरलाई पनि एउटै सोच्नुहुन्छ र एउटा विद्वानलाई पनि परमेश्वरले भिन्नता केही राख्नु हुँदैन परमेश्वरको लागि होइन। हामी खुसी कि हामी जब एकदम नम्र एकदम तल्लो स्तरमा या तल्लो उसमा हुन्छौँ कि हामी खुसी किन हुनुपर्छ भने चाहिँ परमेश्वरले हामीलाई चुन्नुहुन्छ होइन। हामी चुनिएका व्यक्ति हौँ होइन। हामी चाहिँ कमजोर हौँ, अरू मानिसको लागि हामी कमजोर हौँ होइन। हामी विश्वासी हौँ जो चाहिँ परमेश्वरले चुन्नुभएको, हामी मूर्ख हुन सक्छौँ अरू मानिसको लागि होइन। तर हाम्रो लागि अब ठुलो कुरा के छ त, महत्त्वपूर्ण ठुलो कुरा के छ, हामी किन चुनिएका छौँ भनेर हामी गर्व किन गर्न सक्छौँ भने चाहिँ हामी चाहिँ एउटा परमेश्वरको वचन क्रुसको सन्देश चाहिँ हामी बोक्ने व्यक्ति भएका छौँ होइन। जसले गर्दाखेरि चाहिँ सोच्नुहोस् त, तपाईँद्वारा हामी एकद्वारा चाहिँ कति मान्छेहरू बचाइन्छन् होइन। परमेश्वरले हामीलाई कसरी चलाउनुहुन्छ होइन। तपाईँबाट एकजना आत्मा मात्रै जित्नुभयो भने तपाईँलाई कति ठुलो कुराहरू होइन। त्यो महत्त्वपूर्ण कुरा हो। हामी कमजोर या संसारले मूर्खता भनेर चाहिँ हामी कमजोर ठान्नु पर्दैन। हामीसँग चाहिँ ठुलो काम छ परमेश्वरको, जुन चाहिँ परमेश्वरको सन्देश बोक्ने होइन। अनि पावलले अर्को कुरा त्यही भन्छन् होइन, यो हामी कुनै पनि शरीरले चाहिँ परमेश्वरको महिमा गर्न सक्दैनौँ होइन। हामीले चाहिँ यो कुरा बुझ्नु पर्छ भनेर चाहिँ कोरिन्थीको चर्च त्यो पनि भनिराखेका छन् होइन। हामीले शरीरले कहिले पनि चाहिँ परमेश्वरको महिमा गर्न सक्दैनौँ। न त पावलले म आफै, न त अपोलोस, न त पत्रुस, कसले पनि चाहिँ शरीरमा रहेर चाहिँ परमेश्वरको शरीरको जीवन जिएर चाहिँ परमेश्वरको महिमा गर्न सक्दैन होइन। अनि अर्को कुरा हामीले अहिले पनि हेरौँ होइन, अहिलेको समय भनेको चाहिँ बिति जाने समय हो होइन। अहिलेको समय जुनलाई चाहिँ विश्वासीहरूलाई चाहिँ मूर्खता भनिएला, विश्वासीहरूलाई चाहिँ कमजोर ठानिएला र यहाँको विद्वानहरूलाई चाहिँ एकदम बुद्धिमान भन्लान् या साइन्टिस्टहरूलाई एकदम बुद्धिमान भन्लान्। यो समय चाहिँ
टलिन्छ, यो समय सिद्धिन्छ। तर आउने समयमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ होइन। हामी चाहिँ एकदमै परमेश्वरसँग उचालिनेछौँ होइन, परमेश्वरलाई एकदम महिमित हुनेछौँ। यो कुरा पनि हामीले हेऱ्यौँ होइन। अनि अर्को कुरा भनेको चाहिँ त्यो कोरिन्थीको चर्चमा पनि पावलले के भनिरहेछन् चाहिँ हामीले चाहिँ पवित्र आत्माको चाहिँ सेवकाई चाहिँ बुझ्न चाहिँ एकदम जरुरत छ होइन। अनि जुन चाहिँ परमेश्वरको ज्ञान चाहिँ हामी जब विश्वासी हुन्छौँ तब चाहिँ परमेश्वर पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ र परमेश्वरको हृदयमा चाहिँ हामीलाई मद्दत गर्नुहुन्छ होइन। अनि जुन कुरा चाहिँ हामीले पवित्र आत्माको सेवकाईहरू बुझ्न पनि जरुरत छ। अनि त्यसपछि हामी हेर्दै गयो भने अरू कुराहरू चाहिँ हामी अब अरू कक्षाहरूमा यहाँनिर अलिअलि वरदानको कुराहरू पनि पावलले निकालेका छैनन्। तिम्रो वरदानमा कम थिएन भन्ने कुरा जुन चाहिँ पावलले पछिको पत्रमा, यही पत्रमा तर पछिको भागहरूमा चाहिँ अझै यसलाई चाहिँ ठुलो अझै अलि व्याख्या गरेर लेख्छन् होइन। अनि त्यो कुरा चाहिँ पछिल्लो कक्षाहरूमा हेर्नेछौँ वरदानलाई हामीले कसरी युज गर्ने होइन, कसरी चाहिँ वरदान भनेको के हो, आत्मिकी वरदानको कुरा गरेर हामीले होइन वरदान भन्नाले यहाँ। त्यही भएर हामी चाहिँ परमेश्वरमा चाहिँ एकदम नम्र र परमेश्वरमा विश्वासद्वारा अनि हामीले चाहिँ एकअर्कामा कहिले पनि चाहिँ कम्पेयर चाहिँ नगरौँ होइन। जस्तै न त पास्टरमा न विश्वासीमा अनि त्यो समस्या पनि त्यो पनि त थियो नि त होइन। कोरिन्थीको मण्डलीमा हामीले हेऱ्यौँ भने चाहिँ विश्वासमा म पावललाई विश्वास गर्छु होइन, म त अपोलोसको मान्छे, म त येशू ख्रीष्ट, मलाई लिडर चाहिँदैन भन्थेको, म पत्रुसको मान्छे किनभने म नम्र मान्छे भन्थ्यो होइन। त्यसरी कम्पेयर नगरौँ होइन। परमेश्वर एक होस् होइन, येशू ख्रीष्ट शिर हुनुहुन्छ, चर्च भनेको शरीर हो, हामी सबै पार्ट एउटै शरीर हो होइन। त्यही भएर हामी कसै ठुलो कोही सानो कसैले यस्तो यस्तो भनेर कम्पेयर नगरौँ होइन। अनि हाम्रो वरदान पनि कम्पेयर गर्नु हुँदैन, कम्पेयर मानिस हुँदैन। वरदानहरू आत्मिकी वरदान सबैको आफ्नो आत्मिकी वरदान हुन्छ जुनमा चाहिँ हामी परमेश्वरले हामीलाई चलाउनुहुन्छ। जुन चाहिँ हामी जब क्रुसको सन्देश बोक्छौँ हामी चाहिँ हामीसँग हरेकको वरदान हुन्छ र परमेश्वरले त्यही अनुसारले वरदान चलाउनुहुन्छ। कसैको वरदान एउटा होला, कसैको एउटा होला। के मैले भने व्यक्तित्वमा पत्रुस, येशू ख्रीष्ट, पावल सबै विभिन्न व्यक्तित्व थिए होइन उनीहरूकोमा। तर सबैको एउटा भिजन, एउटा क्लियरिटी, एउटा के थियो भने चाहिँ सबैको परमेश्वरको प्रचार गरिराखेका थिए। र हामी पावल पत्रुस अनि अपोलोसलाई हेऱ्यौँ भने उनीहरूले सिम्पल येशू ख्रीष्टको क्रुसको सन्देश दिइराखेका थिए होइन। हामीले यो कुरा चाहिँ बुझ्न आवश्यक छ होइन। त्यही भएर हामीले कुनै सेवकाई, कुनै वरदान, कुनै उनीहरूले यो कोरिन्थीको चर्चमा भइराखेको कुराहरू त्यही नै भइराखेको छ, त्यो चाहिँ हाम्रो चर्चहरूमा या हाम्रो विश्वासी जनहरूमा चाहिँ गर्नु हुँदैन होइन। हाम्रो वरदान सबैको आफ्नो वरदान हुन्छ, परमेश्वरले आफै अनुसार चलाउनुहुन्छ। कुनैको सेवकाई, कसैको चर्च त्यत्रो ठुलो, मेरो चर्च यत्रो सानो, चर्च भनेको त्यही होइन भने चाहिँ एउटै हो, जस्ट एउटा चिन्हको लागि नाम दिइराखेका छन् होइन। ग्रेटर ग्रेस काठमाडौँ र ग्रेटर ग्रेस अरू चर्चहरू सबै परमेश्वरको चर्च हो, येशू ख्रीष्टको चर्च हो। बस एउटा चिन्हलाई हामीले यहाँ भनेर सङ्गति गर्न सजिलो होस् भन्ने हिसाबले हुन्छ। तर चर्च भनेको एउटै नै हो होइन। त्यो सेवकाईलाई पनि कसैले कम्पेयर नगरौँ, वरदानलाई कम्पेयर नगरौँ, व्यक्तित्वलाई कम्पेयर नगरौँ, लिडरलाई कम्पेयर नगरौँ होइन। यो पास्टरले यति राम्रो सबैले परमेश्वरको वचन प्रचार गर्नुहुन्छ होइन। त्यो गऱ्यौँ भने चाहिँ हाम्रो चर्च या विभाजनको या यो समय कोरिन्थीमा भएको यो समस्याहरू चाहिँ कहिले पनि आउने छैन। यसरी चाहिँ पावलले चाहिँ यो पहिलो समस्या जुन चाहिँ विभाजन, जुन चाहिँ शारीरिक जीवन र मानिसहरू त्यहाँको शारीरिक जीवन र के भन्छ संसारिक ज्ञानलाई लिएर चाहिँ विभाजन भइराखेको कुरालाई चाहिँ उनले यसरी उल्लेख गरेर यसरी चाहिँ यो कुराहरू चाहिँ बताउँछन् होइन। यसरी चाहिँ अन्त्य गर्छन् होइन। येशू ख्रीष्ट शरीर र मण्डलीको त्यो एउटा विभाजन हुनु भएन, किनभने येशू ख्रीष्टको कुनै पनि अङ्ग भनौँ न परमेश्वरको अङ्ग कतै पनि चाहिँ हुनु भएन, एउटै हो, शरीर हो भन्ने कुरा चाहिँ एक हो भन्ने कुरा चाहिँ एकतामा हामीले विश्वास गर्नुपर्छ। र पावलले यही कुराहरू चाहिँ यहाँ कोरिन्थीको मण्डलीलाई बताइराखेका छन् होइन। यो चाहिँ हामीले कतिसम्म हेऱ्यौँ भने चाहिँ 8-9सम्म हेऱ्यौँ होइन, 8सम्म हेऱ्यौँ। अनि अर्को कक्षामा हामीले 9देखि फेरि हेर्नेछौँ होइन। अनि अझै कति पदहरूमा अध्यायहरूमा हामीले अझै यो विभाजनकै कुराहरूलाई लिएर अगाडि बढ्नेछौँ। त्यसपछि अरू आउँदै गर्छ समस्याहरू, त्यहाँको समस्याहरू, त्यो अनुसारले हामीले पावलले के भन्न खोजेको कुरा र परमेश्वरले के भन्न खोजेको कुराहरू हामी हेर्नेछौँ है त। हुन्छ, आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ, समय ठ्याक्कै सिद्धियो। परमेश्वर पिता हामी धन्यवाद दिन्छौँ यो समयको लागि,
जति कुराहरू पनि सिक्यौँ त्यसमा हामीलाई आशिष दिनुहोस्, त्यो बुझ्नलाई मद्दत गर्नुहोस्। अनि अब आउने दिनहरू, आउने समयहरूमा सबैमा आशिष र सुरक्षा राख्नुहोस् र अब आउने क्लासहरूमा पनि तपाईँले आशिष दिनुहोस् भन्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा। आमेन। हस् त, धन्यवाद। जय मसीह।